एकाएक व्यवस्थापन। एकाएकको 1.1 मा व्यवस्थापनका सिद्धान्त तथा कार्यहरू। व्यवस्थापनको परिचय। संगठनको पूर्वनिर्धारित लक्ष्य प्राप्तिका लागि विभिन्न साधन र स्रोतहरूलाई उच्च कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिताका साथ परिचालन गर्ने शास्त्रलाई व्यवस्थापन भनिन्छ। यो सिद्धान्त र अभ्यासको कुशल संयोजन हो जसले संगठनका पूर्वनिर्धारित लक्ष्य प्राप्तिमा निर्णायक भूमिका खेल्दछ। व्यवस्थापनको शास्त्रीय, नवशास्त्रीय र आधुनिक सिद्धान्तहरूको जगमा व्यवस्थापनलाई हेर्दा यो स्रोत साधनको परिचालनमा, कार्य संगठनको सफलता वा असफलतामा स्रोत साधनभन्दा व्यवस्थापनको नेतृत्वदायी भूमिका विशेष रहने गर्दछ। व्यवस्थापनका सिद्धान्तहरू। कार्यविभाजन, अधिकार र उत्तरदायित्व, आदेश र निर्देशनमा एकात्मकता, केन्द्रीकरण र विकेन्द्रीकरण, अनुशासन, संयोगिक व्यवस्थापन, व्यवस्थापन क्षमताको विस्तार, योग्यता प्रणालीको सिद्धान्त, उद्देश्यद्वारा व्यवस्थापन, मानव संसाधन व्यवस्थापन, आदेश श्रृङ्खला, सहभागिता, औपचारिकता। त्यस्तै व्यवस्थापनका कार्यहरू। योजना निर्माण, संगठन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, नेतृत्व गर्ने, नियन्त्रण गर्ने, समन्वय गर्ने, प्रतिवेदन तयार पार्ने, बजेट तयार पार्ने। त्यस्तै व्यवस्थापनका उदयमान चुनौतीहरू। विश्वव्यापीकरण, श्रमशक्ति विविधता, ज्ञान व्यवस्थापन, गतिशील प्रविधि, परिवर्तन व्यवस्थापन, गुणस्तर आश्वासन, मितव्ययिता, सञ्चालन कार्यदक्षता, बढ्दो सङ्गठनवाद, नैतिकता तथा सामाजिक जिम्मेवारी। त्यस्तै व्यवस्थापनका विशेषताहरू। विश्वव्यापी, लक्ष्य प्राप्ति, प्रक्रिया, उद्देश्यमूलक, कला तथा विज्ञान, दक्षता तथा प्रभावकारिता, अमूर्त, सामूहिक प्रयास, गतिशील र कार्यक्रममुखी। त्यस्तै हेनरी फयलका व्यवस्थापनका 14 सिद्धान्तहरू। कार्यविभाजन, अधिकार विभाजन, आदेशमा एकता, क्षतिपूर्ति, कार्यशृङ्खला, समता, आदेश, प्रयास, प्रयत्न र लगाव। त्यस्तै समूहहित र समूह गतिशीलता, निर्देशनमा एकता, केन्द्रीकरण, नियन्त्रण, आज्ञापालन। त्यस्तै व्यवस्थापकीय भूमिकाहरू। अन्तर्वैयक्तिक भूमिका, प्रमुख व्यक्तिको भूमिका, नेताको भूमिका, सम्पर्क भूमिका। त्यस्तै सूचनात्मक भूमिका, अनुगमन, प्रसारक, प्रवक्ता, निर्णयात्मक भूमिका, उद्यमी भूमिका, अवरोध, समाधानकर्ताको भूमिका, साधन बाँडफाँड भूमिका, वार्ताकारको भूमिका। वैज्ञानिक व्यवस्थापनका सिद्धान्तहरू। विज्ञान न कि औँठा छापको नियम, संयुशलता न कि हताश, सहयोग न कि व्यक्ति विचार, कामदारहरूको विकास, अधिकतम उत्पादन, मानसिक क्रान्ति। त्यस्तै 1.2 मा उत्प्रेरणा र द्वन्द्व व्यवस्थापन। उत्प्रेरणा। संगठनात्मक लक्ष्य प्राप्तिका लागि संगठनका मानव स्रोतहरूको सकारात्मक अग्रसरतालाई कर्मचारी उत्प्रेरणा भनिन्छ। यो कर्मचारीको मनोवैज्ञानिक पक्ष हो। यसलाई अतिरिक्त अग्रसरता गराउने जिम्मेवारी व्यवस्थापनको हुन्छ। कर्मचारीले व्यक्तिगत लक्ष्यमा सुझाव राख्छ। व्यवस्थापकले संगठनात्मक लक्ष्यमा प्रयत्न गर्दछ। उच्च व्यवस्थापकले दुवै पक्षका एक अर्काको अन्तर्गुलन गर्दछ। उत्प्रेरणाको सम्बन्ध मास्लो, हर्जबर्ग, ग्रेगर, इन्टरमाउ आदिले आवश्यकतामा आधारित भई उत्प्रेरणाका सिद्धान्त प्रतिपादन गरेका छन्। त्यसै एडम, ब्रुम, स्किनर, लक आदिले प्रक्रियामा आधारित उत्प्रेरणाका सिद्धान्तहरू प्रतिपादन गरेका छन्। उत्प्रेरणाका सिद्धान्तहरू। मास्लोको आवश्यकताको पदसोपान सिद्धान्त, हर्जबर्गको दुई तत्त्व सिद्धान्त, एल्डफरको ERG सिद्धान्त, म्याकग्रेगरको थ्योरी X र थ्योरी Y, एडम्सको क्षमता सिद्धान्त, ब्रुमको अपेक्षाको सिद्धान्त, स्किनरको रेफरेन्समेन्ट थ्योरी, लकको उद्देश्य केन्द्रित सिद्धान्त।
त्यस्तै उत्प्रेरणाको प्रकृति तथा विशेषताहरू: मनोवैज्ञानिक प्रक्रिया, निरन्तर प्रक्रिया, सकारात्मक तथा नकारात्मक उत्प्रेरणा, परिस्थितिजन्य एवं गतिशील, जटिल कार्य, उद्देश्य निर्देशित प्रक्रिया, मानवीय साधनसँग सम्बन्धित, हौसला र उत्साह, व्यवस्थापनको अभिन्न अङ्ग, भावनामा आधारित। त्यस्तै गैर मौद्रिक उत्प्रेरणाका तत्त्वहरू: कार्य विस्तारीकरण, कार्य परिक्रमण, प्रशंसा एवं कदर, सहभागिता, पदोन्नति, अधिकार प्रत्यायोजन, कार्य सुरक्षा, स्वच्छ कार्य वातावरण। उत्प्रेरणाका किसिमहरू: सकारात्मक उत्प्रेरणा, नकारात्मक उत्प्रेरणा, आत्म उत्प्रेरणा, समूहगत उत्प्रेरणा। मास्लोको उत्प्रेरणा आवश्यकता श्रृङ्खला सिद्धान्त: शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता, सामाजिक आवश्यकता, अहम वा समान आवश्यकता, आत्मसन्तुष्टिको आवश्यकता। उत्प्रेरणाका चक्रहरू: चाहना सिर्जना, छटपटी, क्रियाशीलता, इच्छापूर्ति, इच्छा निर्विध। त्यस्तै उत्प्रेरणाका महत्त्वहरू: उच्च उत्पादकत्व, स्वस्थ औद्योगिक सम्बन्ध, उत्पादनका साधनहरूको सदुपयोग, सहयोगको वातावरण, काम गर्ने इच्छामा वृद्धि, सङ्गठनात्मक परिवर्तनको स्वीकार, मानवीय संसाधनको प्रभावकारी उपयोग, कर्मचारी आवृत्ति र अनुपस्थितिलाई घटाउने, सिप र व्यवहारलाई विकास गर्न मद्दत। त्यस्तै द्वन्द्वको अवधारणा: द्वन्द्व भन्नाले एउटा व्यक्ति अर्को व्यक्ति बीचको वैचारिक विमेल एवं अन्तरसङ्घर्ष हो। दुई पक्ष बीचको असहमति, विवाद वा विरोधको स्थितिलाई द्वन्द्व भनिन्छ। द्वन्द्व एक मानसिक पक्ष हो। व्यक्तिभित्रको तनाव, व्यक्ति समूह बीचको मनमुटाव, असहयोग र मतभिन्नता नै द्वन्द्व हो। द्वन्द्व व्यवस्थापनको अवधारणा: द्वन्द्व व्यवस्थापनको अर्थ व्यवस्थापनको समाधान गर्नुभन्दा मात्र नभई लाभदायक द्वन्द्वहरूको सिर्जना एवं प्रोत्साहन, हानिकारक द्वन्द्वहरूलाई घटाउनु र अति हानिकारक वा पटक पटक दोहोरिने द्वन्द्वको समाधान गर्ने समग्र प्रक्रियालाई द्वन्द्व व्यवस्थापन भनिन्छ। द्वन्द्व व्यवस्थापन गर्ने तरिकाहरू: दमन गर्ने, द्वन्द्व परित्याग रणनीति, सम्झौता, सजाय, कार्यसमूहमा परिवर्तन, सङ्गठनात्मक पुनर्संरचना, व्यवहार परिवर्तन, कर्मचारी सभा वा बैठक, आधिकारिक निर्देशन, साधनको विस्तार, समस्या समाधान। द्वन्द्वका तत्त्वहरू: व्यक्तिभित्रको द्वन्द्व, अन्तर्वैयक्तिक द्वन्द्व, अन्तरसमूह द्वन्द्व, अन्तरसङ्गठनात्मक द्वन्द्व। त्यस्तै द्वन्द्व व्यवस्थापनका उपायहरू: द्वन्द्व उत्तेजना वा सिर्जना भित्र सञ्चार, पुनर्संरचना, प्रणालीमा चुनौती, समस्या हटाउने। त्यस्तै द्वन्द्व समाधान: परित्याग, द्वन्द्व निष्क्रिय, रोकथाम, मुकाबिला। द्वन्द्व निवारणका उपायहरू: कर्मचारीको बैठक बस्ने, कर्मचारीको भूमिका प्रष्ट पार्ने, पदसोपानको समन्वय गर्ने, सङ्गठन एकीकृत गर्ने, कामको बाँडफाँड, दण्ड, आत्मसम्मानको अवधारणा, उपयुक्त सूचना प्रवाह, पुनरावेदन, सौदाबाजी। कर्मचारी उत्प्रेरणा नहुनुका कारणहरू: स्पष्ट उत्तरदायित्वको कमी छ, वृत्ति विकासको अवसरमा भेदभाव छ, अनुभव र योग्यताको कदर न्यून छ, अवैज्ञानिक सरुवा र पदस्थापनाको प्रणाली छ, गैर मौद्रिक सुविधाको अभाव छ, कार्यस्थलमा उपयुक्त कार्य वातावरणको अभाव छ, काम गर्ने र काम नगर्ने कर्मचारीको उपयुक्त पहिचान गर्न नसकिएको, व्यक्तिलाई भन्दा प्रणालीलाई ग्राह्यता दिने गरिएको, जागिरीको सुरक्षा र ट्रेड युनियनको प्रयोगलाई दुरुपयोग गरिएको।
कर्मचारी उत्प्रेरणाका समस्याहरू। कार्यस्थलमा योजना प्रणाली भन्दा नातावाद, कृपावाद, चाकडी, भनसुनलाई ग्राह्यता दिने गरेको। कर्मचारीका वास्तविक समस्याहरू पहिचान गर्न नसक्नु र गलत कारणहरूमा समाधान खोज्नु। गैर-मौद्रिक सुविधालाई जस्तै प्रशंसा, सञ्चारको प्रयोग गर्न नसक्नु। कार्यस्थलमा नवप्रवर्तन र आधुनिक पद्धति अवलम्बन गर्न नसकिएको। कामप्रति कर्मचारीको नकारात्मक भावना हुनु। उपयुक्त काम विश्लेषण गर्न नसकिएको। परम्परागत र अवैज्ञानिक कार्य सम्पादन र मूल्याङ्कन प्रणाली रहनु। द्वन्द्व व्यवस्थापनका उपायहरू। सङ्गठनात्मक लक्ष्यमा सकारात्मक प्रभाव पार्ने द्वन्द्वलाई प्रवर्धन गर्नुपर्दछ र लक्ष्य प्राप्तिमा नकारात्मक प्रभाव पार्ने द्वन्द्वलाई न्यूनीकरण गर्नुपर्दछ। 1 मा द्वन्द्व प्रवर्धनका उपायहरू। व्यवस्थापकले द्वन्द्वको प्राथमिकरण गरी देखाएका उपायहरू अवलम्बन गरेर सकारात्मक नतिजा दिने द्वन्द्वलाई बढाउनुपर्छ। वैज्ञानिक कार्य सम्पादन, मूल्याङ्कन र नतिजा प्रणालीसँग जोड्ने। चुनौतीपूर्ण कार्य जिम्मेवारी प्रदान गरेर नतिजाको आधारमा भुक्तानी प्रणाली लागू गरेर विमतिलाई पुरस्कृत गरेर सहभागितामूलक निर्णय निर्माण गरेर प्रतिस्पर्धात्मक भावना विकास गरेर। त्यस्तै 2 मा छ द्वन्द्व न्यूनीकरणका उपायहरू। सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि अवरोध सिर्जना गर्ने द्वन्द्वलाई जतिसक्दो चाँडो न्यूनीकरण गर्नुपर्दछ। यस्ता द्वन्द्व न्यूनीकरण गर्नका लागि देखाएका उपायहरू अपनाउन सकिन्छ। द्वन्द्वरत पक्षलाई थाहा हुने गरी द्वन्द्वको व्यवस्था गर्ने। द्वन्द्वलाई सतहीकरण गर्ने। द्वन्द्वरत पक्षलाई साझा निष्कर्षका लागि बाध्य बनाउने। द्वन्द्वरत पक्षका समस्यालाई तत्काल समाधान गर्ने। द्वन्द्व समाधानका लागि व्यवस्थापकले बल प्रयोग गर्ने। द्वन्द्व समाधानका लागि कानुनी उपचारको बाटो जाने। द्वन्द्व व्यवस्थापनको महत्त्व। सकारात्मक द्वन्द्वको प्रवर्धनले लक्ष्यलाई बढाउँछ र नकारात्मक द्वन्द्वले लक्ष्य प्राप्तिमा ह्रास ल्याउँछ। दुवैले सङ्गठनको लक्ष्यमा सकारात्मक भूमिका खेल्दछन्। यसका अन्य भूमिका तथा महत्त्वहरू देखाबमोजिम छन्। कर्मचारीको सृजनशीलता, कार्यदक्षता र कार्यप्रभावकारिता अभिवृद्धि गर्ने। कार्यस्थलमा हुने सानातिना कार्य अवरोधहरू अन्त्य गर्छ। कर्मचारीहरूको तनाव व्यवस्थापन गरी मनोवैज्ञानिक स्वस्थ कायम गर्छ। काममा हुने गल्ती, कमी कमजोरी र छलकपट कमी गर्छ। दुईतर्फी प्रभावकारी सञ्चार प्रवर्धन गर्छ। विवेकशील निर्णय निर्माणमा सहयोग गर्छ। योजना प्रभावकारिता र कार्यान्वयन दक्षता बढाउँछ। सङ्गठनको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्छ। आन्तरिक र बाह्य वातावरणलाई अनुकूल बनाउँछ।